गाई चाहिँ म होइन, यो दोपिरहेको चाहिँ म होइन, दौडिरहेको चाहिँ यो चाहिँ म होइन, भागिरहेको बोल्डेर मौका हुन सक्छ सुशान फेरि पनि बल जितेका मेरो छन् 10 नम्बरै होइन गाई, नम्बर चाहिँ 10 नम्बर होइन। शङ्कर एक गोल किक लिनेछन् समाजको तर्फबाट गोलरक्षक शङ्कर छन् बलमा शङ्कर मौका हुन सक्छ शङ्कर गुरुङ जित्यो भने टोलीले नगद रु 35,000 ट्रफी र मेडल प्राप्त गर्नेछन् रवि शङ्कर खेला चाहन्छ रवि गुरुङ सन्दीप प्रदीप गुरुङ बलमा भयो प्रदीप गुरुङ मौका हुन सक्छ तर गोलरक्षकले क्लियर गरिदिनेछन् बल बाहिरिएसँगै थ्रो प्राप्त गरेको छ इलिम समाजको तर्फबाट मनिष गुरुङ त्यत्रो गरेको लिएका छन् गुरुङ प्रिन्स गुरुङको लागि खेल्न चाहन्थे तर राख्न सकेनन् प्रिन्स गुरुङ अब भने सीमित काउन्टर एट्याकमा जान चाहन्छ शङ्कर प्रिन्सलाई म्याच गरिरहेका छन् शङ्कर फेरि पनि बलमा शङ्कर गुरुङ प्रिन्स होइन गाइज, हाफ पछि चाहिँ मेरो होइन स्ट्यामिना चाहिँ पुरै होइन खतम भइसकेको थियो क्या, त्यही भएर म ठ्याक्कै खेलेको भागिरहेको छु क्या। यस प्रतियोगिताको फाइनल खेल भन्यो चैत 19 गते हुने कुरा पनि सम्पूर्ण दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ सरौँ ओलम्पिक 2082 को त्यो च्याम्पियन बनेको भारतको 82 को त्यो च्याम्पियन बनेको भारतको बलमा मौका हुन सक्छ करण जितेका छन् आफ्नो टिमका लागि प्रितम तामाङ अर्जुन तामाङ प्रदीप गुरुङ गएका छन् करण किकका लागि आफ्नो टिमलाई त्यो अग्रतामा राख्न चाहन्छन् सुशान बलमा रवि अर्जुन तामाङ बल बाहिरिएसँगै थ्रो रवि
बेसी कडा होइन गाइस प्रिन्स गुरुङ टिमलाई मारि गरिरहेका छन् जस नम्बर 7 का सन्दीप गुरुङ सन्दीप त्यहाँ शङ्करको लागि खेलिदिएका छन् शङ्कर अर्जुन तामाङ प्रदीप गुरुङ प्रिन्स यो मौका हुन सक्छ इलिम समाजका लागि प्रिन्स का लागि हामी दोस्रो हाफमा रहेका छौँ दुवै अर्जुन तामाङ अर्जुन जन फेरि पनि बलमा अर्जुन तामाङ प्रदीप बाट भने फाइनलसम्म त्यो गोल भने आइरहेको छैन दुवै टिम एक एक गोलको बराबरीमा छन् मौका हुन सक्छ प्रदीप सुशान्त बचाएका छन् गोलरक्षकले यसपटक निकै राम्रो अवसर खेलाडी परिवर्तन भएको छ जर्सी नम्बर 19 का प्रिन्स गुरुङको स्थानमा जर्सी नम्बर 14 का सुमन उङ्गीको मैदान प्रवेश गरेका छन् नमस्ते सिद्धान्त खुला समय फुटबल प्रतियोगिता 16 इलिम कप 2022 मा छौँ हामी 16 इलिम कप 2022 को आज हामी समुद्रघाट अन्तिममा रहेका छौँ यो पहिलो खेल हो त्यो कालो कलरको जर्सीमा एनएसवाइसी सिमलेका खेलाडीहरू रहेका छन् भने त्यो ओरेन्ज कलरको जर्सीमा भने आयोजक श्री श्रीनाथ इलिम समाज सेवा क्लबका खेलाडीहरू रहेका छन् दुवै टिम एक एक गोलको बराबरीमा खेलिरहेका छन् तपाईहरु कुन टिमको सपोर्ट हुन्छ कृपया कमेन्ट गर्नु होला प्रदीप मौका हुन सक्छ मनिष गुरुङ मनिषको फ्री किक रवि अन्तिम समय छ त्यो बललाई चेस गरिरहेका थिए तर बल भने भेटाउन असफल रहे अब बल बाहिरिएछ कि गोलकिप प्राप्त गरेको थियो जुन समाजले यो गोल गर्न चाहन्छ दुवै टिम यसको लाइनमा खेल्छ भने पेनाल्टीबाट विचार हुनेछ अर्जुन तामाङ त्यसरी अर्जुन तामाङ यदि दुवै टिम यसको लाइनमा खेल्छ भने पेनाल्टीबाट विचार हुनेछ अर्जुन तामाङ त्यसरी अर्जुन तामाङ अर्जुन मनिष गुरुङ क्लियर गर्दैछ यसपटक अर्जुन तामाङ छन् फेरि पनि बलमा अर्जुन शङ्कर मौका हुन सक्छ विक्रम गुरुङ थ्रो फल गरेका छन् उनले भने थ्रो प्राप्त गरेको छ इलिम समाज जस नम्बर 6 का प्रितम गुरुङ मौका हुन सक्छ भने मनिष बाधक बनिरहेका छन् इलिम समाजका खेलाडीले कुनै मौका दिइरहेका छन् उनले अब भने सुशान्त अब भने प्रदीप छन् बलमा प्रदीप गुरुङ
प्रदीपको यो सर्ट चाहिँ क्रस बारमा लागेको छ यसपटक। अर्जुन बल पाइदिएछ, प्राप्त गरेको छ यहाँ सोची सुन्नेले। सन्दीप गुरुङ थ्रोको लागि आएका छन्। शङ्कर थ्रोफलको इसारा गरेका छन्। स्कुलका मुख्य रेफ्री सोम गुरुङले भने सन्देश प्रितम प्रदीप गुरुङ सन्दीप गुरुङ प्रितम शङ्कर त्यो प्रितमलाई खेला चाहन्थे। प्रितम छन् फेरि पनि बलमा। शङ्कर गुरुङ सर्ट लिएका थिए सँगले तर गोलरक्षक बचाएका छन् यसपटक। मनिष यो भने मौका हुन सक्थ्यो। भर्खरै मात्र मैदान प्रवेश गरेका सुमनका लागि। हामी सिरानचोक गाउँपालिका वडा नम्बर 7 आर रोडबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। शङ्कर गुरुङको यो सर्ट गोलरक्षक बचाउने छन् यसपटक। सन्दीप गुरुङ सन्दीपका साथी खोजिरहेका छन्। शङ्कर रवि गुरुङ र प्रितम गुरुङ माथि उनको त्यो फल छ त्यो फ्री किक प्राप्त गरेको छ फिल्म समाजले। फिल्म समाजबाट हरेक पारले बाँचिरहेको छ भने मौका हुन सक्छ रविका लागि। तर गोलरक्षक अलर्ट छन् उनी। सन्दीप साथी गरिरहेका छन् सन्दीप गुरुङ। शङ्कर छन् बलमा। शङ्कर गुरुङ पश्चिमको तर्फबाट पहिले गोल गरेका थिए शङ्कर गुरुङ। सन्दीपको लागि मौका हुन सक्छ तर प्रितम गुरुङ क्लियर गरिदिएका छन्। श्रीनाथ इलम समाज सेवा क्लबको तर्फबाट भने राजीव गुरुङ नम्बर 16, सुशान्त गुरुङ नम्बर 11 र प्रेस गुरुङ नम्बर 19, अर्जुन तामाङ नम्बर 8, जेनिस गुरुङ नम्बर 14, प्रदीप गुरुङ नम्बर 17 र प्रितम गुरुङ नम्बर 6 मा रहेका छन् भने एनएसओसी सिमलेको तर्फबाट मनिष गुरुङ नम्बर 6, सन्दीप गुरुङ नम्बर 7, अमन गुरुङ नम्बर 24, प्रितम गुरुङ नम्बर 30, सिद्धान्त गुरुङ नम्बर 2, विक्रम गुरुङ नम्बर 22, रवि गुरुङ नम्बर 1 र शङ्कर गुरुङ नम्बर 11 मा रहेका छन्। शङ्कर गुरुङको लागि मौका हुन सक्छ। अझै पनि शङ्कर र यो गोल गरेका छन् शङ्कर। शङ्कर सन्दीप रविको लागि खेल्न चाहन्थे र प्रितम गुरुङ बाधक बनिरहेका छन् उनी। शङ्कर रवि छन् बलमा। रवि मौका हुन सक्छ भने सुशान्त छन् बलमा। सुशान्तका लागि यो मौका हुन सक्थ्यो।